डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट टोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन, फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। थ्याङ्क यू। फेरि पनि तपाईँलाई म के विश्वास त के पार्न चाहन्छु भने त्यो हत्या काण्डसँग हाम्रो रोज भन्ने सिनेमा मिल्न आउँदैन, किन आमिर खानले शाहरुख खानले अहिले आएर दङ्गल सुल्तान बनाउँछ त किन 10-15 वर्ष अगाडि बनाए नि त भन्दा त्यतिखेर जे गर्दाखेरि अट्र्याक्ट हुन्थ्यो अडियन्स त्यही गर्ने। अहिले पनि मेरो विचारमा सायद बाहिर यसरी मिलाएर राम्रो खिच्दा के चिटिक्क बनाएर झिलिक्क बनाउँदाखेरि अडियन्स आउँछ भने त्यही गर्ने सोच हो। अब सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com थ्याङ्क यू सो मच। अब रिलिजको लागि धेरै टाइम त छैन, त्यही पनि अब यो 15-17 दिनमा चाहिँ राम्रो माइलेज लिन्छ होला, राम्रो पिकअप लिन्छ होला भन्ने आशा गर्छु। ट्रेलरले तपाईँहरूलाई क्युरियोसिटी जगायो होला, अडियन्सलाई पनि क्युरियोसिटी जगाउँछ होला भन्ने आशा राख्छु, त्यही नै हो। थ्याङ्क यू। त्यो त अब मेरो पार्टको विषय नै होइन होइन, मैले भन्नुपर्दाखेरि डिरेक्टर प्रड्युसर डिस्ट्रिब्युटर भन्दा पनि ठुलो त म पक्कै होइन। डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट टोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन, पनि कार्यक्षेत्र गरेर ल मान मैले सजेस्ट गरेको थिएँ भने उहाँहरूलाई मान्नलाई त कुनै बाध्यता त थिएन होइन, कि मैले जे भने त्यही हुने भएदेखि चाहिँ अर्कै कुरा हो, तर उहाँहरू आफ्नो स्वविवेकले डिसिजन लिनुभएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब त्यही हो, यसमा मेरो कुनै पनि हस्तक्षेप सजेसन्स केही पनि छैन, मैले 100 वटा सजेस्ट गर्दाखेरि 8-10 वटा युज होला फिल्मको बेटरमेन्टको लागि, र यदि यो बेटरमेन्टको लागि थिएन भनेदेखि उहाँहरूले पक्कै पनि लिनुहुन्न थियो। फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। थ्याङ्क यू। होइन सर, अब कसै न कसैसँग त सिनेमा जुधिरहेको हुन्छ, जुधिरहेकै छ अहिलेसम्म होइन। अब सुदर्शन सल्लाह पनि भयो, अब यो खास डेटको म अब हाम्रो डिस्ट्रिब्युटर्सहरूको डिसिजनले म हामी दुवैजना एउटै डेटमा रिलिज गर्नुपर्ने भयो होइन। तर अल द बेस्ट, यो कसैको प्लानिङ पनि होइन, यो न त इन्टेन्सनली गरेको हो। सर्वप्रथम म धेरै धेरै सरी भन्न चाहन्छु सबैजनालाई, मेरो टिम सम्पूर्ण टिमलाई र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। ढिलो भएको कारण भनी नराखौँ होला होइन, ढिलो भइहालेँ त्यसको लागि धेरै धेरै सरी छु। तर मेरो एक्सपिरियन्स यो फिल्ममा र यो जुन क्यारेक्टर मैले निर्वाह गरेको छु यहाँ स्नेहाको, त्यो क्यारेक्टर निर्वाह गर्दा र जो पनि कलाकारहरू यहाँ संलग्न हुनुहुन्छ उहाँहरूसँग काम गर्दाको मेरो एक्सपिरियन्स एकदमै रमाइलो रहेको छ र धेरै कुरा सिक्ने मौका पाएँ जस्तो पनि लाग्छ मलाई। र जुन क्यारेक्टर मलाई दिइएको थियो त्यो गर्दाखेरि पनि धेरैवटा कुरा सिक्ने मौका पाएँ, किनकि त्यो अब लयरको रोल हो, त्यहाँनिर मैले कस्तो वर्ड्सहरू युज गर्ने, के युज गर्ने होइन, त्यस्तो त्यो बोल्ने तरिका त्योहरू पनि मैले हाम्रो डिरेक्टरहरू एसिस्टेन्ट डिरेक्टर सबैले एकदमै हेल्प गर्नुभएको थियो। र तपाईँहरूले गीतहरू एकदमै गीत एकदमै मन पराइदिनु भएको छ र अर्को गीत पनि हाम्रो चाँडै आउँदैछ र अब ट्रेलर पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। लगातार भनिरहेको छु, सायद तपाईँले भनिरहेको छ 3 महिनै जति भइसक्यो, मैले मिडियामा जहिले पनि भनिरहेको छु कि त्यो हत्याकाण्डसँग यो हाम्रो रोज भने चलचित्र मिल्दैन भनेर। बिचमा हो उहाँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, उहाँहरूलाई लाग्यो कि मिल्छ भनेर, मैले उहाँहरूलाई स्क्रिप्ट पनि रिसाइट गरेँ, उहाँहरूको आफ्नै लयरले पनि भेटेर मलाई हो यो मिल्दैन, तपाईँ यो कहानीमा सिनेमा बनाउन सक्नुहुन्छ भन्ने समेत हाम्रो सम्झौता त्यति बेला भइसकेको थियो। र बिचमा फेरि टिजर आएको बेलामा चाहिँ ल अब मिल्न जान्छ कि भन्ने, अब यस्तो टिजर यस्तो कहानी अब केही न केही त्यो अलिकति सानो सामान्य कुरा त अब मिल्न गइहाल्छ, तर बेस र प्राइमेरी चाहिँ बेस सेकेन्डरी प्राइमेरी कुराहरू चाहिँ केही पनि नमिलोस् भनेर यही विषयमा हामीले रिसर्च गरेको। र फेरि पनि तपाईँलाई म के विश्वास त के पार्न चाहन्छु भने त्यो हत्या काण्डसँग हाम्रो रोज भन्ने सिनेमा मिल्न आउँदैन।
मलाई त्यही लागेको थियो, मलाई पहिला सुरु आइडिया सुन्दाखेरि पनि ओहो मैले त मार्नै पाउनुपर्छ भन्ने जस्तो लागिरहेको थियो, तर फेरि ब्याक देन अलिकति के पनि फिल भइरहेको थियो नि, मैले मार्दाखेरि पनि सिम्प्याथी चाहिँ मलाई आउनुपर्छ है भन्ने जस्तो पनि लागिरहेको थियो होइन. सो तर यस्तो उहाँहरूले फिल्म हेर्दाखेरि अब मलाई पर्सनली जज गर्ने भन्दा पनि फिल्मको क्यारेक्टरलाई हो होइन, अब के कारणले मार्नुपर्ने भयो, फिल्म हेर्नुपर्ने रिजन पनि त्यही हो. एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई मार्छ किन त, एउटा केटाले एउटा केटीलाई नर्मली मार्नु गाली गर्नु भनेको नराम्रो चिज हो, तर के परिस्थिति होला जसले गर्दाखेरि त्यस्तो सिचुएसन सिर्जना अब हुन गयो, त मार्नै पर्ने सिचुएसन होइन, अझ मार्दाखेरि पनि कुनै गिल्ट छैन होइन, त्यो सिचुएसन के होला त्यही नै हो फिल्म. अनि मलाई इन्ट्रेस्टिङ लागेको पनि त्यही हो, केही डिफ्रेन्ट गरौँ भन्ने सोच जहिले पनि हुन्छ, र त्यो डिफ्रेन्ट गरौँ भन्ने अप्सन्स हेरिराख्दाखेरि त्यही वान अफ द डिफ्रेन्ट कन्सेप्ट पाएको पनि त्यही हो. थ्याङ्क यू. फिल्मले जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ, र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आइम अलवेज कन्सर्न्ड होइन. पहिलाको सिचुएसनको कुरा गर्ने भने मैले पढेको सुनेको अमरिश पुरीलाई गाउँमा एउटा बुढीले झापड हानेर किन भन्दाखेरि चाहिँ हिरोहरूलाई कति दुःख दिन्छ चाहिँ तैँले भनेर बुढीले गाली गरेर होइन, अनि त्यो रामायणको राम जाँदाखेरि खुट्टै ढोगेरे होइन. फिल्म हेर्दाखेरि रुन्छ हाँस्छ होइन, त्यहाँनिर हिरो मर्दाखेरि यता पेन फिल हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ पत्याइरहेको हुन्छ नि त, अन स्क्रिन हामीले जे गरेर आउँछ त्यो पत्याइरहन्छ, त्यो रिलेट गरेर आउँछ, कहीँ कतै आफ्नो लाइफसँग लिङ्क गरेर आउँछ, आमा बाउले आफ्नो छोराछोरी छोराछोरीले आफ्नो प्यारेन्ट्स लभ लाइफ रिलेसनसिपमा होइन, त्यो डेफिनेटली असर गर्छ. तर त्यो भन्दैमा अब सबै हामीले फिल्म कुन इन्टेन्सनले बनाउँछौँ भन्ने कुरा पनि म्याटर गर्छ, इन्टरटेनमेन्ट हो, अलिकति आर्ट फर्म हो, सधैँ आर्ट बनाउने भन्दाखेरि चिटिक्क परेकै मात्रै हुनपर्छ भन्ने पनि छैन, कहिले कहिले डार्क साइडहरू नेगेटिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ होइन. आशा गर्छु फिल्म हेरिसकेपछि उहाँहरूले मलाई एज अ पर्सनल पर्सनको रूपमा जज नगरे एज अ एक्टर एज अ आर्टिस्ट होइन, अनि फिल्मलाई पनि एज अ आर्ट फर्मको रूपमा जज गरिदिनुहुन्छ होला. अल्टिमेटली फिल्म हेरे पछाडि त्यति धेरै गाली पनि गरिहाल्नुहुन्न होला जस्तो पनि लाग्छ. थ्याङ्क यू. यो एउटा सानो इन्सिडेन्ट हामीले फेस गर्नु परेको थियो 3-4 महिना अगाडि, जस्तो जब टिजर रिलिज भयो हाम्रो एकजना रोजी महर्जन भन्ने हुनुहुन्थ्यो, उहाँको हत्याको विषयमा लिएर उहाँको परिवारहरूले चाहिँ उहाँहरूलाई लाग्यो कि उहाँको छोरीको विषयमा हामीले सिनेमा बनाउँदैछौँ भनेर हाम्रो 2-4 चोटि बैठक पनि भयो विकास बोर्डमा. मैले उहाँलाई कन्भिन्स पनि केही हदसम्म गर्न सकेँ, उहाँलाई मैले स्क्रिप्ट पनि सुनाएँ, र त्यही पनि यो अलिकति चलिरह्यो. ल लास्ट विक भनौँ 8-10 दिन अगाडि हाम्रो एउटा सम्झौता भयो, अब खास त अब उहाँसँग केही स्टोरी केही लिङ्क केही मिल्दैन पनि थियो, र उहाँहरूको डिमान्ड के थियो भने सिनेमाको नाम चेन्ज गरिदिनु पर्ने भन्ने थियो. त्यति बेला चाहिँ मैले कन्भिन्स अब हामीले सक्दो गर्न खोज्यौँ, तर एट द एन्ड अफ द डे कसैको इमोसनलाई हर्ट गरेर कसैको भनौँ न इमोसनलाई सेन्टिमेन्टलाई क्यास गरेर मैले चाहिँ यो चलचित्रको व्यापार गर्न खोजेको होइन, उहाँहरूको इमोसन उहाँहरूको रिस्पेक्ट गरेर उहाँहरूलाई कदर गरेर यदि अब यही गर्दाखेरि नामै चेन्ज गर्नुपर्ने रहेछ भने पनि ठिकै छ, म अर्को अल्टरनेटिभ नाम राख्छु भनेर मैले हामीले त्यसरी एउटा सम्झौता पत्र चाहिँ साइन गरेको होइन. कथा केही चेन्ज छैन, कथामा केही चेन्जेस हजुर. ल एकछिन प्रोजेक्ट ल्याउँछु.
हामीले ओभरनाइट चेन्ज हुनु परेको भएदेखि चाहिँ कन्फ्युजन हुँदा हामीसँग टाइम थियो लगभग दुई तिन महिनासम्म चाहिँ नाम चेन्ज गर्नु पऱ्यो भने पनि कसैलाई पनि इमोसनली हर्ट गरेर कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन. त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ. फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो, अनि निकनेमले हामीले जे गर्न पनि सक्थ्यौँ. अलिकति फुल होइन हिट भएपछि फुल होइन काँडा, अलिक रोजमा काँडा साडा पनि हुन्छ होइन, त्यो भएर पनि हो. बिसाइज द्याट के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा यल्लो रोज दिन्छौँ. हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने फुल भनेको जहिले पनि मायाको प्रतीक हो भने माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा. त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको हो है. अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो. त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन. अब हामीले सुरुमा जस्तै मेरो स्क्रिन प्ले राइटरले एउटा कन्सेप्ट सुन्दाखेरि चाहिँ मलाई चाहे यो विषयमा थाहा थिएन, यो रोजी हत्याकाण्डको विषयमा मलाई थाहा थिएन, र गर्दाखेरि एउटा यो इस्यु आउने बित्तिकै बरु हामीले उल्टो रिसर्च गरेको थियौँ, जस्तो संवाद मिल्न नजाओस् अथवा उहाँहरूको केही त्यो सेन्टिमेन्ट हर्ट नहोस् भनेर हामीले उल्टै यो नमिलोस् भनेर त्यस्तो रिसर्च गरेको थियो. अब यो के बोल्नु भयो, यो अब प्रायः जसो यो रिपिट हुने खाले डाइलग हो मलाई लाग्छ, खालि रोजमा मात्रै नभएर अरू विभिन्न चलचित्रहरूमा पनि छ. अब यसमा केही त्यो इन्टेन्सनल र केही त्यो भनौँ न एडभान्टेज र डिसएडभान्टेज उ गरेर हामीले राखेको होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो थिएन. सायद मैले त हेर्न पाएको छुइनँ, तर जसले मङ्गलम भन्ने फिल्म हेर्नुभयो त्यहाँ पनि एकजना एउटा यस्तै डायलग छ, मैले मारेको होइन मैले त्यसलाई मुक्ति दिएको हो भन्ने खालको. यो यस्तो फिल्मी डायलग एउटा कमन डायलग हो होइन, आफूले गल्ती गरेको चिज चाहिँ एक्सेप्ट गर्न नखोज्दाखेरि बोल्ने चिज हो. सायद त्यहाँ कसरी प्रयोग भयो त्यो केसमा हामीलाई थाहा छैन, तर फिल्ममा अलरेडी पनि युज भइसकेको डायलग्सहरू हो होइन. अब राइटरले कुन हिसाबले युज गर्नुभयो आई डोन्ट नो, तर फिल्ममा जस्टिफाइड छ र कुनै पनि रियल लाइफ क्यारेक्टरहरूसँग एसोसिएटेड छैन. हाम्रो अस्तिको अन्डरस्ट्यान्डिङमा पनि फिल्मको सुरुमा यो चाहिँ सत्य घटनामा आधारित छैन, यो एउटा फिक्सन हो भन्ने हिसाबले अगाडि जाने भन्ने पनि सम्झौता भएको छ. दुई चार दिन अगाडि, पाँच छ दिन अगाडि होला सायद, मैले न्युज देखेको थिएँ र मैले हाम्रो ग्रुपमा सेयर पनि गरेको थिएँ, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटलमा भर्खरै पाँच छ दिन अगाडि पनि आएको छ. जस्ट हाम्रो इन्सपिरेसन भनेको प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने एउटा इन्सपिरेसन मात्रै हो. कस्तो कस्तो लाइफमा सिचुएसनहरू के हुनसक्छ त त्योबाट मात्र ड्राइभ भएको हामीहरू, न कि कुनै पनि एउटा इन्डिभिजुअलको रियल लाइफ स्टोरीसँग केही पनि छैन, न हामी रिसर्च गर्न गएको छौँ न केही गएको छौँ. आइडिया त काहीँ न काहीँबाट इन्सपायर्डहरू हुन्छ, हामी त्यस्तै खालको हेडलाइन्सहरूबाट इन्सपायर्ड भएको हुनसक्छौँ, कुनैसँग कसैसँग पनि व्यक्तिगत लाइफसँग म्याच हुँदैन. त्यही हो सायद हाम्रो त्यो डायलग पनि त्यस्तै नै हुन गएको, सोसाइटीबाटै सुनिने चिजहरू मध्ये एउटा. हजुर हो, त्यसको लागि चाहिँ लगभग 14-15 घन्टा लागेको थियो त्यो भिज्न भन्दा नि कपाल त्यो एक्सटेन्सनको पार्टहरू थियो होइन. मलाई चाहिँ के लागेको थियो फिल्ममा भनेदेखि, एउटा जेलका जाने क्यारेक्टर गर्न पाउनु भनेको सायद कमै आर्टिस्टले पाउँछ. रियल लाइफमा त झन् हामी सायद धेरैजना जेल देखेको पनि छैनौँ. त्यस्तो चिज गर्न पाउनु भनेको हाम्रो लागि एज अ आर्टिस्ट चाहिँ केही डिफ्रेन्ट हो भनेर चाहिँ मैले वर्कआउट चाहिँ गरेँ, त्यो गेटअपको लागि वर्कआउट गरेँ. अनि अब त्यो क्यारेक्टरको विषयमा त लगभग धेरै अगाडिदेखि स्क्रिनमा सिटिङ भइरहेको थियो, अनि म कन्भिन्स थिएँ कि मैले के गर्नुपर्ने हो फिल्ममा, मेरो क्यारेक्टरको नेचर के हो भनेर म बिस्तारै कन्भिन्स भएको थिएँ. त्यस्तो डिटेल हार्डवर्क एकदमै धेरै केही गर्न परेन होइन, सायद त्योमा जान्दिनँ भने म त्यस्तो खालको आउँदा पनि आउँदैन. जस्ट मैले चाहिँ मेरो गेटअप र सिम्पल स्टोरीमा चाहिने क्यारेक्टरको लागि वर्कआउट चाहिँ गरेँ मैले. थ्याङ्क यू. यो मेरो जानकारी अनुसार यो विषयमा सायद हाम्रो 4-5 स्क्रिप्टहरू रहेछन्. अब जहाँसम्म यो एउटा कन्ट्रिभर्सियल इस्यु निस्केको होला, तर जुन हाम्रो कन्सेप्ट र उहाँहरूको कन्सेप्टमा एकदमै फरक छ. उहाँहरूको आइडिया मैले सुन्दाखेरि र हाम्रो स्क्रिप्टमा चाहिँ उहाँहरूले चाहिँ अब सत्य घटनामा आधारित गरेर भनेर सिनेमा बनाइरहनु भएको थियो. हामीले चाहिँ
त्यो घटनालाई लिएर चाहिँ सिनेमा बनाएको होइन. आई थिङ्क इट्स टोटली डिफ्रेन्ट. यो ए होइन होला सायद शिवम अब मेरो एकदम मिल्ने साथी नै हो, उसले त त्यस्तो भन्दैन. अब उसलाई केही समस्या अथवा प्रब्लम भइरहेको भए मैसँग आएर कुरा गर्थ्यो होला त्यस्तो. आई थिङ्क यो रुमर मात्रै हो. र उसको स्क्रिप्ट लभ क्याफे हो सायद, यस्तै केही नाम छ. जोक्स अबाउट बेसिकली मैले बाहिर लानलाई ड्राइभ गर्ने इन्ट्रेस्ट देखाउने रिजन भनेको चाहिँ फिल्ममा एउटा तपाईँले हिन्दी फिल्मको बिचको ट्रेन्ड हेर्नुभयो भने पनि उनीहरू पनि एकदम बाहिर जान्थ्यो क्या, किनभने बाहिरको जुन लोकेसन ल्यान्डस्केप डिफ्रेन्ट ल्यान्डस्केपहरू खिच्दाखेरि कम बजेटमा हामीले डिफ्रेन्ट आँखालाई प्लिजिङ चिज देखाउन सक्छौँ, न कि त्यो पैसामा यहाँ सेट लगाएर कुनै ग्रान्डर चिज देखाउनु पऱ्यो भने त्यो पैसामा सक्दैनौँ क्या. अहिले हामीले चाहिँ यहाँ सेट लगाएर अथवा यहाँको कन्टेन्ट बेस्ड फिल्म दिनुभन्दा पहिला चाहिँ हलसम्म मान्छेले आउने बानी लगाउँ. किन आमिर खानले शाहरुख खानले अहिले आएर दङ्गल सुल्तान बनाउँछ त, किन 10-15 वर्ष अगाडि बनाए नि त भन्दा त्यतिखेर जे गर्दाखेरि अट्र्याक्ट हुन्थ्यो अडियन्स त्यही गर्ने. अहिले पनि मेरो विचारमा सायद बाहिर यसरी मिलाएर राम्रो खिच्दा के चिटिक्क बनाएर झिलिक्क बनाउँदाखेरि अडियन्स आउँछ भने त्यही गर्ने सोच हो. अबको 8-10 वर्ष पछाडि जब मान्छेलाई फिल्म हेर्ने बानी लाग्छ, जब फिल्म चाहिँ आँखाले मात्र नहेरेर दिमागले हेर्न थाल्छ, त्यस पछाडि कन्टेन्ट बेस्ड फिल्म दिनु पर्ला सायद, त्यो सोचले पनि मैले चाहिँ बाहिर फोर्स गर्ने. तर जबरजस्ती होइन, यो मान्छे एक्स्ट्रा बजेट भएर हेर्नु. थ्याङ्क यू हजुर. भविष्य म त यस्तो गर्छु होइन, प्रेजेन्टमा लिभ गर्ने हो. होप फर द बेस्ट प्रिपेयर फर द वर्स्ट भन्छ, म वर्स्ट केस सिनेरियोमा पनि अलवेज प्रिपेयर रहन्छु र आशा चाहिँ जहिले पनि एकदम बेस्टको राख्छु. हजुर हजुर अझै हेडलाइन भेटिएको छैन जस्तो छ. हजुर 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 यस्तो हो. छैन छैन, यस्तो भएको अफर त अभियसली आएको हो होइन. अब पैसाको विषयमा चाहिँ त्यो स्क्रिप्ट नसुनिकन त्यो पार्टमा जाँदै गइँदैन. जुन बेलामा त्यो न्युज आयो त्यतिखेर म चाहिँ एउटा एडको सुटिङमा थिएँ होइन, त्यस्तो भेटघाट हुने फर्दर कुरा गर्ने केही मौकै मिलाएको थिएन. सायद रामबाबु दाई हुनुहुन्छ त्यो फिल्ममा, र कुनै फिल्ममा रामबाबु दाईहरू जस्तो डाइरेक्टर हुनुहुन्छ भने मैले त्यसलाई नाइ भन्ने अथवा कुनै पनि कारणले नगर्ने भन्ने चाहिँ हुँदैन. तर अहिलेसम्म गरिसक्ने गरिहाल्ने भन्ने कन्डिसन भएको छैन. उहाँहरूबाट अफर आउँदाखेरि चाहिँ स्क्रिप्ट सुनेर बस्नुपर्ने जस्तो पनि लाग्दैन मलाई, सायद गर्छु होला त्यो राम्रो तरिकाबाट अप्रोच आउँदाखेरि. हजुर कुन फिल्म हो त्यो एक्ज्याक्ट मलाई थाहा छैन होइन. हजुर त्यस्तो विषयमा केही अगाडि बढेकै छैन कुरा. अब नर्मल्ली फाइनेन्सियल कुराहरू भनेको स्क्रिप्ट मन परेर फिल्म गर्ने भइसके पछाडि मात्रै जाने कुरा, अहिले गर्ने नै भन्ने भइसकेको छैन. तर फर्मल अप्रोच आउँदाखेरि गर्नेमा चाहिँ म खुसी छु. इभन म छक्का पञ्जा पनि गर्ने मेन्टालिटीले गएको हो त्यतिखेर, तर कस्तो सिचुएसनले गरिँदैन. अहिलेको केसमा पनि कुनै पनि चिजहरू ह्याभिङ सेड द्याट भन्छ नि त्यस्तो खालको केही आएन भनेदेखि म गर्ने पक्षमै छु. थ्याङ्क यू. होइन होइन छैन, नभए त यतिखेर म धेरै साइन गरिसकेँ. थ्याङ्क यू. थ्याङ्क यू सो मच यहाँको प्रश्नको लागि. र जान जाँदै कर्मजी यहाँको एक्सपिरियन्स सुनाइदिनुहोस् न. रोज टिमसँग काम गर्दाको धन्यवाद. नमस्कार. प्रदीपले कपाल काट्नु पर्ने एक्सपिरियन्स सुनाइदियो भन्दैछ. वेल लामो कपाल चाहिँ काट्नु पर्यो पुलिसको लागि. वेल त्योभन्दा बाहेक अब यो चलचित्रमा आबद्ध हुन कारणको कारण चाहिँ निरकै हो. राम्रो साथी उसले नै अप्रोच गरेँ, सो आई वाज लाइक वाइ नट फर्स्ट टाइम विथ देम. निरकको पहिलो फिल्म कुसुमे रुमाल 2 गर्दाखेरि मेरो चलचित्र सानो संसार पनि त्यति बेला नै सुटिङ भयो. न रिलिज त सेम टाइम भयो होइन क्या, तर सेम टाइम हामी भनौँ न इन्डस्ट्रीमा छिरेर हामीले काम गरेको छ. सो खुसी लाग्यो निरकसँग काम गर्न पाउँदाखेरि. गोपीकृष्णको ब्यानरमा जो वर भेरी सक्सेसफुल इन मेकिङ मुभिज इन नेपाल, I'm very happy and thank you all for coming. It's very pleasure seeing you all. Thank you. Thank you Sampurna Roji ko team. Hadra 22 ko release the film. Ra yaha lai dherai dherai dhanyabad aaja sarik bhai dinu. Sukha dukha bisaune saaja chautari. bisalchautari.com